स्वर्गको टुक्रा भनिन्छ यो गाउँलाई। तर यहाँ बसाइ सर्नेको उस्तै छ दर्शकबिन। पछाडिपट्टिको यो घर तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यो घरमा कोही बस्दैन दर्शकबिन। यहाँ पर्यटकहरू दैनिक जसो सयौँ पर्यटकहरू आउने गर्छन् र जाने गर्छन्। यो ठाउँको प्रचार प्रसार पनि भइरहेको छ। तर पनि यहाँबाट सराई बसाई पनि उस्तै भइरहेको छ। किन आज यो ठाउँको विकास हुन सकेन? कहाँ छन् तीन तहका सरकार? किन आज यहाँका नागरिकहरूले घर छोडेर अन्तै बसाइसरेका छन् दर्शकबिन? आज हामी रिपोर्टिङको लागि कैलालीको मोहनियाल गाउँपालिका वडा नम्बर 7 को राजकाँडामा छौँ। यहाँको राज अलगै छ। यहाँ धुलेकोटी राजा, विभिन्न मन्दिरहरू, हात्ती लगायत गुफाहरू पनि छन्। तर यहाँको प्रचार प्रसार जति छ हेर्नुहोस् त, यसरी यो घर छोड्नुपर्ने बाध्यता छ। उहाँहरूको आफ्नै बाध्यता होला। तर पनि अहिले यसरी पर्यटकहरू आइरहँदा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यहाँ कति विकास गरेको छ भन्ने यताप्रति जनताको प्रश्न छ। त्यति मात्र होइन, केही पर्यटन व्यवसायीहरूले यहाँ राजकाँडामा केबल कार पनि ल्याउँदैछन्। 1 वर्षमा कम्प्लिट गर्ने व्यवसायहरूले बताएका पनि छन्।